नमस्ते साथीहरु, वेलकम टु नेपाल LogicLab। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ पोलिनोमियल्स को बारेमा। मल्टिप्लिकेसन अफ पोलिनोमियल, डिभिजन अफ पोलिनोमियल र सिन्थेटिक डिभिजन को बारेमा। र यो क्लास यसमा हामी कुरा गर्छौँ क्लास 10 को अप्सनल म्याथ को युनिट 1 अल्जेब्रा को पार्ट 3 यो भिडियो भनेको पार्ट 3 भिडियो हो र तपाईहरुलाई वेलकम छ नेपाल लजिक ल्याब युट्युब च्यानलमा। र हाम्रो टपिक के रहेको छ भने आजको टपिक पोलिनोमियल्स। पोलिनोमियल्स को मल्टिप्लिकेसन र यसको डिभिजन। डिभिजन मा एउटा सर्टकट मेथड हुन्छ, सिन्थेटिक मेथड, त्यसको बारेमा कुरा गर्छौं। र सबैभन्दा पहिला हामी मल्टिप्लिकेसन अफ पोलिनोमियल्स। The multiplication of polynomials when we multiply a polynomial by a constant, each term of the polynomial is multiplied by the constant. The कुनै एउटा पोलिनोमियललाई the constant 2 3 लिएर मल्टिप्लाई गर्यो भने त्यो लिएर सबै टर्ममा मल्टिप्लाई गर्नुपर्छ। तर एउटा पोलिनोमियलले अर्को पोलिनोमियलसँग मल्टिप्लाई गर्यो भने के हुन्छ? Each term of a polynomial is multiplied by every term of another polynomial and the result is simplified. अब यो म तपाईहरुलाई एक्जाम्पल गरेर नै हेराउँछु। एउटा पोलिनोमियल छ र यसलाई अर्को पोलिनोमियलसँग के गर्छ भने यसलाई मल्टिप्लाई गर्छ। यसमा कसरी मल्टिप्लाई गर्ने? त सबैभन्दा पहिला हैन सोलुसन here f of x into g of x equal to अब यो कति छ? x cube minus 3x plus 4 र मल्टिप्लाई के गर्नुपर्छ? g of x जो कि x square plus 4x plus 1। यसको मतलब x क्यूब लिएर यो सबैमा मल्टिप्लाई हुन्छ, फेरि यो लिएर यो सबैमा, फेरि 4 लिएर सबैमा, यो x क्यूब लिएर मल्टिप्लाई हुन्छ कोमा x स्क्वायर प्लस 4x प्लस 1, फेरि माइनस 3 लिएर x लिएर x स्क्वायर प्लस 4x प्लस 1 र प्लस 4 लिएर x स्क्वायर प्लस 4x प्लस 1। अब यसलाई मल्टिप्लाई गरेपछि के हुन्छ? x टु द पावर 5 प्लस 4x टु द पावर 4 प्लस x क्यूब माइनस, यदि माइनस छ भने हैन यो लिएर मल्टिप्लाई गर्नुपर्छ पहिला साइनमा, माइनस र प्लस के हुन्छ? माइनस 3x टु द पावर 3 माइनस अनि यो बिट के छ भित्र प्लस, माइनस प्लस माइनस 3 4 जा 12x स्क्वायर माइनस 3x प्लस 4x स्क्वायर प्लस 4 16x प्लस 4। अब यसलाई हामी के गर्छौं भने अरेन्ज गर्छौं। पावर 5 वाला के छ? एउटै छ। पावर 4 भएको यो एउटा भयो, पावर 4 वाला के छ? एउटै छ, प्लस 4x टु द पावर 4। पावर 3 भएको एउटा यो दुईटा छ अनि के भइहाल्छ? माइनस 2x क्यूब, किनभने माइनस वाला के छ? ठुलो छ। स्क्वायर पावर भएको एउटा यो माइनस 12 प्लस 4 एउटा माइनस 4 कति हुन्छ? माइनस 8x स्क्वायर अनि x प्लस वाला ठुलो छ प्लस 13x प्लस लास्टमा 4। दिस इज आवर फाइनल आन्सर। यसरी हामीले के गर्छौं भने एउटा पोलिनोमियलले अर्को पोलिनोमियलसँग मल्टिप्लाई गर्छौं। अब नेक्स्ट भनेपछि के हो? डिभिजन अफ पोलिनोमियल्स। एउटा पोलिनोमियललाई अर्को पोलिनोमियलसँग यसरी इलेक्ट्रिकली डिभाइड गर्ने। त मैले यहाँ एउटा एक्जाम्पल लिएको छु, x क्यूब प्लस 7x स्क्वायर माइनस 3x प्लस 2 डिवाइडेड बाइ x माइनस 1। हामी पहिला के गर्छौं भने x क्यूब, x मा कतिले मल्टिप्लाई गर्यो भने x क्यूब हुन्छ, x मा x स्क्वायरले मल्टिप्लाई गर्यो भने x क्यूब हुन्छ। अब यो लिएर यसमा मल्टिप्लाई गर्छु र x स्क्वायर इन्टु x कति हुन्छ? x क्यूब र x स्क्वायर
into -1 to minus x square. For you sign change हुन्छ प्लस छ भने माइनस छ भने प्लस यहाँ के छ भने प्लस त्यो भयो चाहिँ माइनस त्यो माइनस भयो अब x स्क्वायर यो कति बेला आउँछ 8x स्क्वायर र यो -3x यहाँ लेखिहाल्छ अब फेरि हामीले फर्स्ट टर्म मात्र हेर्नु त फर्स्ट टर्म अब यो x मा कतिले मल्टिप्लाई गर्यो भने 8x स्क्वायर हुन्छ यो भइहाल्छ प्लस 8x into x कति भयो 8x स्क्वायर र 8x र माइनस 1 त माइनस 5x साइन चेन्ज यो माइनस अब यो -3x प्लस 8x कति भयो भने 5x प्लस 2 अब यसमा कतिले मल्टिप्लाई गर्यो भने 5x हुन्छ त प्लस 5x यो भयो 5x minus 5 plus minus equal to कति आयो 7 के भयो रिमाइन्डर एउटा डिभिजन मा के यसमा फ्याक्टरहरु हुन्छ कुनको टर्महरु हुन्छ त जुन लिएर डिभाइड गर्छ हैन यसलाई के भन्छ भने डिभाइडर के हो डिभाइडर के मा डिभाइड गर्छ यो पार्टलाई के भन्छ भने डिभिडेन्ड अनि डिभाइड गरेर कति आयो यो भयो क्वेशन र रिमाइन्डर 0 हुन्छ कुनैमा धेरैमा मतलब रिमाइन्डर लास्ट मा जति आयो त्यो के भयो रिमाइन्डर कुनैमा रिमाइन्डर के हुन्छ भने 0 पनि हुन्छ र कुनै पनि डिभिजन मा के हुन्छ भने in division we get dividend equal to divisor into quotient plus remainder त यसमा जुन माथिको जो हामी बनायो यसमा हामी यो गरेर हेर्छौं त यसमा डिभाइजर कति थियो भने x - 1 थियो क्वोटिएन्ट कति आएको थियो x स्क्वायर प्लस 8x plus 5 र रिमाइन्डर कति थियो 7 यसलाई हामी मल्टिप्लाई गरेर हेर्छौं भने के मिलिरहेछ कि छैन त्यो x क्यूब प्लस 8x स्क्वायर प्लस 5x minus x स्क्वायर minus 8x minus 5 plus 7 यो भइहाल्छ x यो दुईमा प्लस 7x स्क्वायर minus 3x र प्लस 2 तो यो हाम्रो क्वेशन जति डिभिडेन्ड जति थियो त्यति आइरहेछ डिभिडेन्ड मतलब कुनै पनि डिभिजन मा के हुन्छ डिभाइजर इन्टु क्वोटिएन्ट प्लस रिमाइन्डर इक्वल टु डिभिडेन्ड हुन्छ र यो हामीले बनायो यो यसमा पनि के हुन्छ भने मिलिरहेछ अब यसको पनि एउटा हामी एक्जाम्पल बनाउँछौं Simple sir. Find the quotient qx and remainder are in the following process of division. त्यसमा हामी के गर्छौं भने डिभाइड गर्छौं त यहाँ के भएको छ भने here 2x cube minus 9x square plus 4x minus 6 is to be divided by 2x minus 3 यसमा यो डिभिडेन्ड भयो यो डिभाइडर भयो त्यसमा क्वेशन कति आउँछ रिमाइन्डर कति आउँछ त्यहाँ हामीले निकाल्नु छ 2x minus 3 2x cube minus 9x square plus 4x minus 6 हामीलाई के हुन्छ यो टर्म यति 2x अनि 2x cube त्यसमा कतिले मल्टिप्लाई गर्यो भने x 2x cube हुन्छ x स्क्वायर यहाँ x स्क्वायर लेख्छौं अनि के हुन्छ यो 2x cube minus अनि यो यहाँ के छ प्लस किन माइनस 3x स्क्वायर plus
माइनस जो करियो माइनस 9x स्क्वायर प्लस 3x स्क्वायर इक्वल टू माइनस 6x स्क्वायर तो एउटा टर्म तल लेखे अब यो मा माइनस 6x स्क्वायर कति यसमा मल्टिप्लाई गर्दा यति हुन्छ तो साइन के चाहिए माइनस त्यसैले माइनस 3x यो भ्यालु माइनस 6x स्क्वायर और यसले प्लस कति भ्यालु छ 9x माइनस प्लस यो दुवै क्यान्सल अब यो माइनस छ त माइनस 5x अब यो माइनस 6 अब हामीलाई यो टर्म हेर्नु छ यो टर्म हेर्नु छ त्यसमा कतिले मल्टिप्लाई गरियो भने हैन 5x आउँछ त्यसमा माइनस 5/2 ले मल्टिप्लाई गरियो भने त 2 2 क्यान्सल भइहाल्छ अनि 5x आइहाल्छ के भयो माइनस 5x र यो दुवैलाई गरियो भने माइनस माइनस प्लस 15/2 आउँछ 15/2 यो माइनस प्लस यो क्यान्सल अब यसमा माइनस 6 माइनस 15/2 गरियो भने कति आउँछ माइनस 27/2 त यसमा रिमाइन्डर यो आयो क्वोशिएन्ट यो आयो लास्ट मा हामीले के आउँछ therefore qx quotient equal to x square minus 3x minus 5/2 and remainder r कति आयो minus 27/2 यसरी डिभाइड हुन्छ र अब नेक्स्ट भनेको चाहिँ के हो भने सिन्थेटिक डिभिजन the method of dividing a polynomial by a polynomial x minus a is lengthy. Such division of polynomial can be performed by a shortcut method called synthetic division. So यो भन्दा पहिला हामीले गरी डिभिजन त्यसमा यो लेन्दी थियो ठुलो थियो त्यसैलाई सर्टकट त्यसको मेथड एउटा के हो भने सिन्थेटिक मेथड यसमा के हुन्छ भने त्यो एक्जाम्पलबाट हामी पहिला यसलाई बनाउँछौं यसमा यो के भयो डिभिडेन्ड भयो र यो डिभाइडर भयो हामीलाई के चाहियो भने द कन्स्ट्यान्ट टर्म इन डिभिजन विथ साइन चेन्ज त डिभाइडरलाई हामी के गर्छौं भने x - a सँग कम्पेयर गर्छौं x - a सँग त a को भ्यालु चाहियो र डिभिडेन्ड को कोएफिसिएन्ट चाहियो त सबैभन्दा पहिला हामी यसमा हेर्छौं पावर 4 छ पावर 3 छ अनि 2 ला छैन 1 ला पनि छैन यहाँ पावर माने अनुको पावर 4 छ एउटा पावर 4 छ पावर 2 छ त्यसपछि कन्स्ट्यान्ट टर्म छ अनि यसलाई हामी के गर्छौं भने पहिला यसलाई अरेन्ज गर्छौं केमा स्ट्यान्डर्ड फर्ममा यसमा डिभिडेन्ड कति छ x4 पावर 4 minus 7x square plus 3 जसको जुन टर्म दिएको छैन त्यसको कोएफिसिएन्ट कति भ्याल्यु छ 0 यसलाई हामी स्ट्यान्डर्ड फर्ममा एड गर्यो भने कति हुन्छ x4 minus plus 0.x3 minus 7x square plus 0x plus 3 यो भयो स्ट्यान्डर्ड फर्म पावर 4 3 2 1 र यो 0 र यसमा डिभाइडर कति छ भने x plus 2 त्यसलाई हामी बनाइहाल्छौँ केमा x minus 2 यसमा minus 2 के भयो यसलाई हामी कम्पेयर गर्छौँ केसँग x minus a सँग एकको ठाउँमा यहाँ के छ -2 अब हामी के गर्छौँ भने यसको कोएफिसिएन्टलाई अर्डरमा लेखिहाल्छौँ राइटिङ द कोएफिसिएन्ट in order तो इसको कोएफिसिएंट कति छ 1 0 -7 0 र
3. तो इसको कर दीजिए 1 0 minus 7 0 3. इसलिए हमने एक्चुअली गरेर लेखिरहेको छ र ए जुन छ कन्स्ट्यान्ट टर्म यहाँ लेख्यो। अब 1 को 1 पहिला सेम टु सेम तल लेख्ने, यसलाई यसो मल्टिप्लाई गर्नु कति हुन्छ -2। अब यसलाई प्लस माइनस गरेपछि -2, फेरि यसलाई यससँग मल्टिप्लाई कति हुन्छ 4, यो -3, फेरि योसँग यसलाई मल्टिप्लाई यो 6, यसलाई सिम्प्लिफाई गरेपछि 6, फेरि यसलाई मल्टिप्लाई गरेपछि -12, यो कति आयो -9। त यसमा हामी के गर्छौँ भने हाईएस्ट पावर यहाँ कति छ 4, त यसमा सबैमा के गर्छौँ भने पावर 1 कम मतलब 3 2 1 0 गरेर लेख्छौँ र लास्ट के भ्याल्यु रिमाइन्डर। यसमा क्वेशन भनेको के भयो, क्वेशन के भयो भने 1 यसको पावर यसको के आउँछ यो पावर 3, फेरि -2 यसको पावर 2, त्यसपछि प्लस 6 यसको पावर 1, लास्टमा -1 प्लस 6। यसलाई हामी पुरै याद गर्नु कति x माइनस 2x स्क्वायर माइनस 3x प्लस 6 र यसमा रिमाइन्डरमा कनेक्ट गर्ने के आउँछ भने पावर remainder value -9. Now we have come to the end of this video. I hope you have learned something from this video. Please like, comment, share and subscribe this channel Nepali LogicLab for more videos. Thank you for watching.